सो गाइज फाइनली चाहिँ हजुरहरु धेरै जनाले वेट गरेको स्मार्टफोन पोको M3 चाहिँ नेपाली बजारमा लन्च भइसकेको छ। हामीले जुन प्राइसको एक्सपेक्ट गरेका थियौं त्यही प्राइसमा नै देख्न मिलेको छ। यो स्मार्टफोनलाई लिएर त्यस्तो एक्साइटेड हुनुपर्ने जस्तो कुरा चाहिँ केही पनि मान्दिन, किनभने जुन प्राइसमा यो स्मार्टफोन लन्च भएको छ त्यो प्राइस सेगमेन्टमा चाहिँ Xiaomi का दुईवटा स्मार्टफोन रहेका छन्, एकदमै बवाल चाहिँ मार्केटमा चलिरहेका छन्। यसलाई लन्च गर्नुपर्ने त्यस्तो आवश्यकता चाहिँ मैले देखेको थिएन। यदि अलिकति हाई भेरिएन्ट वाला लन्च गरेको भए जुन इन्डियन मार्केटमा देख्न मिलेको थियो त्यही भेरिएन्ट वाला नेपाली बजारमा लन्च भएर 1-2 हजार अलिकति बढाएर पनि लन्च गरेको भए चाहिँ एउटा राम्रो अप्सन चाहिँ रहन्थ्यो। आजको भिडियोमा चाहिँ पोको M3 को बारेमा कुरा गर्नेछु र मेरो पर्सनल ओपिनियन पनि शेयर गर्नेछु। हजुरहरुको लागि यो स्मार्टफोन कतिको राम्रो रहेको छ र किन चाहिँ राम्रो रहेको छ सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला। र यदि आजको भिडियो चाहिँ हजुरलाई मन पर्यो भने भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके सो गाइज अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र पोको M3 को ओभरअलमा कुरा गर्ने हो भने 6.53 इन्चको फुल HD प्लस IPS LCD डिस्प्ले देख्न सकिन्छ, जसमा कोर्निङ गोरिल्ला ग्लास 3 को चाहिँ प्रोटेक्सन रहेको छ। 60 हर्ट्ज को रिफ्रेश रेट देख्न सकिन्छ। ओभरअल डिजाइन डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ यसको एकदमै दामी नै मान्न सकिन्छ। प्राइजिङलाई हेर्ने हो भने पछाडिपट्टिको डिजाइन पनि एकदमै बवाल देख्न सकिन्छ। अलिकति जुन पोको को ब्रान्डिङ भन्ने अलिकति ठुलो देख्न सकिन्छ। यसको बारेमा के कुरा गर्ने अलरेडी हामीले 3-4 वटा भिडियोमा चाहिँ कुरा गरिसकेका छौं। सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 10 देख्न सकिन्छ। MI UI 12 आउट अफ द बक्स। एन्ड्रोइड एक्सपिरियन्स पनि एकदमै क्लीन हुनेवाला छ। पोको का स्मार्टफोनहरुमा चाहिँ हामीले एड र ब्लुटुथ भने हल्का कम देख्न मिल्छ, जो एकदमै राम्रो कुरा पनि हो। एकदमै क्लीन एक्सपिरियन्स चाहिँ हामीले यसमा देख्न सकिनेछ। प्रोसेसरको बारेमा कुरा गर्ने हो भने प्रोसेसर पनि प्राइजिङलाई हेर्ने हो भने ठीकठाकको मान्न सकिन्छ, त्यस्तो बवाल नै भन्न मिल्दैन। अलिकति पुरानो प्रोसेसर हो, जो क्वालकमको स्न्यापड्रागन 662 अक्टा कोर चिपसेट प्रोसेसर देख्न सकिन्छ। गेमिङका लागि राम्रो नै मान्न सकिन्छ। प्राइजिङलाई हेर्ने हो भने इन्डियन बजारमा अन्डर 10,000 मा देख्न मिलेको छ। एकदमै राम्रो रहेको छ। मैले यो स्मार्टफोन युज गरेर पनि हेरेको छु, गेमिङका लागि एकदमै दामी रहेको छ। हिटिङ प्रब्लम पनि एकदमै कम देख्न सकिन्छ। गेमिङ गर्दा धेरै जसो स्मार्टफोनहरु चाहिँ हिटिङ प्रब्लम चाहिँ झेल्नु पर्ने हुन्छ, यो स्मार्टफोनमा चाहिँ त्यो देख्न मिल्दैन, जो एकदमै इन्ट्रेस्टिङ कुरा पनि रहेको छ। र CPU र GPU को बारेमा कुरा गर्ने हो भने क्रायो 260 अक्टा कोर CPU र Adreno 610 GPU देख्न सकिन्छ। पावर एफिसिएन्सी पनि हामीले ठीकठाकको यसमा देख्न सकिन्छ। 11 नैनोमिटर फेब्रिकेसनमा चाहिँ बनेको छ। गेमिङका लागि अघि पनि भनिसके एकदमै बवाल प्रोसेसर रहेको छ ओभरअलमा कुरा गर्ने हो भने। र क्यामेराको कुरा गर्ने हो भने पछाडिपट्टि 3 वटा क्यामेरा देख्न मिलेको छ, जो मेन क्यामेरा 48 मेगापिक्सलको प्राइमेरी सेन्सर र सेकेन्ड र थर्ड क्यामेरा भने 22 मेगापिक्सलको एउटा माइक्रो सेन्सर र एउटा डेप्थ सेन्सर देख्न सकिन्छ। यहाँनिर चाहिँ अलिकति मलाई एउटा कुरा चाहिँ नराम्रो लाग्यो, क्यामेरामा चाहिँ अलिकति डाउनग्रेड चाहिँ देख्न मिलेको छ। एउटा वाइड एंगल या त अल्ट्रा वाइड सेन्सर भएको एउटा क्यामेरा दिएको भए पनि अलिकति दामी चाहिँ मान्न सकिन्थ्यो, किनभने यही प्राइस सेगमेन्टको Redmi 9T या 9 पावरमा चाहिँ हामीले अल्ट्रा वाइड सेन्सर देख्न सकिन्छ, जो क्यामेराका लागि एकदमै बवाल सेन्सर रहेको छ। अरु यिनी दुईटा माइक्रो र डेप्थ सेन्सर त हामीले कहिले युज पनि गर्दैनौं, एकदमै युजलेस सेन्सरहरु रहेका छन्। यो दिनु भन्दा नदिनु नै एकदमै राम्रो चाहिँ हुन्थ्यो। यदि अल्ट्रा वाइड या त वाइड एंगल सेन्सर दिएको भए चाहिँ एकदमै बवाल मान्न सकिन्थ्यो यो प्राइस सेगमेन्टका लागि। 8 मेगापिक्सलको अगाडिपट्टिको सेल्फी क्यामेरा देख्न सकिन्छ। ओभरअल क्यामेरा फिचर र क्वालिटीलाई हेर्ने हो भने प्राइजिङलाई हेर्ने हो भने त ठीकठाक मान्न सकिन्छ, तर यसको जुन कम्पिटिटर छन् Redmi 9T 9 पावर तिनीहरुलाई हेर्ने हो भने चाहिँ यसमा चाहिँ डिसेन्ट खालको चाहिँ क्यामेरा फिचर र क्वालिटी हामीले देख्न सकिन्छ। र अरु फिचरहरुको बारेमा कुरा गर्ने हो भने साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर देख्न सकिन्छ, फेस अनलक सेन्सर देख्न सकिन्छ, आयर ब्लास्टरको सपोर्ट रहेको छ। यसमा चाहिँ एकदम इन्ट्रेस्टिङ कुरा चाहिँ ड्युअल स्टिरियो स्पिकरको सपोर्ट देख्न सकिन्छ, जो एकदमै कमालको कुरा पनि हो। एकदमै राम्रोसँग हामीले म्युजिक भिडियोहरु हेर्दा एकदमै राम्रो चाहिँ साउन्ड क्वालिटी हामीले सुन्न सकिन्छ। ब्याट्रीको कुरा गर्ने हो भने 6000 mAh को ब्याट्री देख्न सकिन्छ। 18 वाट को चार्जर USB टाइप C पोर्ट देख्न सकिन्छ। ब्याट्री ब्याकअप चाहिँ हामीले एकदमै कमालको देख्न सकिन्छ। मैले पर्सनल रूपमा पनि युज गरेको छु। पुरा यदि हजुरले बिहान फुल चार्ज गर्नु भयो भने चाहिँ 2 दिनसम्म चाहिँ आरामले यो स्मार्टफोनलाई युज गर्न सक्नुहुन्छ, यदि नर्मल टास्कहरु गर्नुहुन्छ भने। यदि दिनभरि हजुरले गेमिङ गर्नुहुन्छ भने पनि एक दिन मजाले पनि ब्याट्री ब्याकअप देख्न सकिन्छ। भेरिएन्टको कुरा गर्ने हो भने चाहिँ इन्डियन बजारमा चाहिँ 6GB वाला चाहिँ लन्च भएको थियो। मैले पनि एक्सपेक्ट गरेको थिएँ हाम्रो नेपाली बजार
बजारमा पनि 6GB वाला चाहिँ देख्न मिल्छ कि भन्ने चाहिँ एक्सपेक्ट गरेको थिएँ। फाइनली यो चाहिँ देख्न मिलेन, जो हाम्रो नेपाली बजारमा चाहिँ 4GB प्लस 64GB र 4GB प्लस 128GB वाला मात्र देख्न मिलेको छ। प्राइसिङको बारेमा कुरा गर्ने हो भने चाहिँ हामीले जुन प्राइसको एक्सपेक्ट गरेका थियौँ त्यही प्राइसमै देख्न मिलेको छ, जो यसको जुन बेस भेरिएन्ट 4GB प्लस 64GB वाला चाहिँ 17,999 रुपिसमा लन्च भएको छ भने जो यसको हायर भेरिएन्ट 4GB प्लस 128GB को भने 19,999 रुपिसमा चाहिँ लन्च भएको छ। सो गाइज यही थियो पोको M3 को ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने यदि हजुरहरू चाहिँ 18-20 हजार चाहिँ स्मार्टफोनमा इन्भेस्ट गर्नुहुन्छ भने चाहिँ अलिकति थपेर चाहिँ Xiaomi को Redmi Note 10 मा जान सक्नुहुन्छ। एकदमै बवाल स्मार्टफोन रहेको छ। यदि हजुरहरूलाई चाहिँ एकदमै राम्रो एकदमै युनिक डिजाइन भएको स्मार्टफोन चाहिन्छ, प्लास्टिकले गरिएको छ, हिटिङ प्रब्लम पनि एकदमै कम देख्न सकिन्छ, त्यो चाहिन्छ भने चाहिँ पोको M3 मा जान सक्नुहुन्छ। गेमिङका लागि पनि एकदमै बवाल नै रहेको छ यो प्राइस सेगमेन्टका लागि। तर पनि यो प्राइस सेगमेन्टमा अलरेडी हामीले Redmi 9 पावर र Redmi 9T हाम्रो नेपाली बजारमा देख्न मिल्छ। हुन त आफ्नो चोइसको कुरा, यदि हजुरहरूलाई पोको M3 को चाहिँ डिजाइन राम्रो लाग्छ भने यो पनि राम्रै रहेको छ। ओभरअल फिचर स्पेसिफिकेसन सेम टु सेम नै मान्न सकिन्छ, अलिकति तलमाथि केही कुराको चाहिँ रहेको छ। यदि क्यामेराका लागि हेर्दै हुनुहुन्छ भने Xiaomi को Redmi 9T या 9 पावरमा जान सक्नुहुन्छ, किनभने त्यसमा अल्ट्रा वाइड सेन्सर देख्न सकिन्छ। क्यामेराका लागि चाहिँ अलिकति चाहिँ अपग्रेड चाहिँ त्यसमा देख्न सकिन्छ। र हजुरहरू भने पोको M3 लाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ त्यो भने कमेन्ट गर्नु होला। र यदि आजको भिडियो चाहिँ मन पर्यो भने भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।